सामाजिक सञ्जालमा हेर्ने हेर्दाखेरि सभापतिको लागि तपाईँ दिलीप बजुरेल र सुनील छेत्री र यहाँ डिब्रुगढबाट जयराज थापाजीको नामहरू आइरहेको छ र यी व्यक्तिहरूभित्र चाहिँ को युग्य होला तपाईँले के भन्नु आफ्सुका केन्द्र सभापति अर्जुन छेत्री र नुमल छेत्रीको कार्यकाल कति सफल भएको तपाईँ के भन्नु चाहनुहुन्छ गणेश लामा र अमर लिम्बूको टोलीलाई पनि तपाईँहरूले स्वागत गर्न चाहनुहुन्छ निश्चय नै हामी हेर्नुहोस् उहाँ गणेश लामा र हजुरमा अमर लिम्बू उहाँले एउटा असम उहाँ डिब्रुगढ जिल्ला बसोबास गर्ने जम्मै गोर्खाहरूको हितको लागि उहाँले सङ्ग्राम गरिराख्नुपर्छ डिब्रुगढ भन्ने दुई गुट एक गुट भन्ने हाम्रो कुरा छैन हामी डिब्रुगढ जिल्ला समिति जिल्ला समिति हो हामी डिब्रुगढबाटै भनेर जान्दछौँ किनभने अग्रसम कर्मचारीसँगले प्रत्येक आशुकर्मीलाई हामी उहाँलाई धनुष सम्मान भनौँ उहाँलाई हामी जस्तो खालको उहाँलाई हामीले न्याय भनौँ त्यस्तो हामी दिन्छौँ त्यसोपट्टि हामी कसैलाई नै हामी अखिला सङ्घ साथीसँगले कसलाई डाँडा कसलाई काखा र कसलाई पाखा भन्ने चिज त्यो छैन टिभीमा आफू जम्मैलाई स्वागत गर्न चाहन्छु र वर्तमान चराइदेऊ जिल्लाको सुनारी भन्ने ठाउँमा छु र हामी बिच उपस्थित हुनुहुन्छ गोर्खा छात्र सङ्घको केन्द्र समितिको साङ्गठनिक सचिव विराज लिम्बू हामीसँग उपस्थित हुनुहुन्छ र उहाँसँग हामी केही कुराकानी हामी गर्न चाहन्छौँ र विराज लिम्बूज्यू तपाईँलाई हामी स्वागत गर्न चाहन्छौँ धन्यवाद एजी गोर्खा टिभीलाई र तपाईँहरूको केन्द्र समितिको जुन चाहिँ अधिवेशन साथै उत्तर पूर्वाञ्चल गोर्खा महोत्सवको बारेमा प्रस्तुति कस्तो चल्दैछ अखिल आसाम गोर्खा छात्र सङ्घको 17 द्विवार्षिक अधिवेशन र दोस्रो उत्तर पूर्वाञ्चल गोर्खा महोत्सवको जुन हाम्रो गुवाहाटी स्थित खानापारामा हाम्रो आयोजन हुन जाँदैछ त्यस आयोजनको लागि हामी सम्पूर्ण केन्द्रीय समिति तथा स्वागतकालीन समिति सम्पूर्ण हामी लागिरहेछौँ र यस अधिवेशनको लागि तथा यो जुन गोर्खा महोत्सवको लागि हामी असमबाट असमको विभिन्न ठाउँ गाउँमा हामी जनजागरण गर्ने हामी एउटा जुन ढाँचा हामी तयार गरेको छौँ र हामी आउने दिनहरूमा अखिल आसाम गोर्खा छात्र सङ्घले असमको मा बस्ने बसोबास गर्ने 30 लाख गोर्खाहरूको सामाजिक शैक्षिक आर्थिक र विभिन्न राजनैतिक विभिन्न दिशामाथि हामी यस अधिवेशनले निश्चय नै एउटा हामीलाई फल दिनेछ भन्ने हामी आशावादी छौँ तपाईँहरूको आक्सुको जुन चाहिँ संविधान संशोधनको बारेमा पनि धेरै कुराहरू चलिरहेको थियो जुन चाहिँ 45 वर्ष तकको प्रावधान राख्नुभएको छ अरे सर्वाधिक 45 वर्ष तक हुनुपर्छ भन्ने कुरा छ त्यस 45 वर्षदेखि माथिहरू चाहिँ आक्सुमा बस्नु पाइँदैन भन्ने चाहिँ सामाजिक सञ्जालमा कुरा चलिरहेको छ त्यस बारेमा के भन्न चाहनुहुन्छ हेर्नुहोस् अखिल आसाम गोर्खा छात्र सङ्घले केन्द्रीय समितिले भन्ने चाहिँ प्रतिनिधि भएन चाहिँ यो चाहिँ संविधान संशोधन गरेको चाहिँ होइन जम्मै सम्मानीय प्रतिनिधिवर्गले हामीले एउटा प्रतिनिधि सभामा हामीले एउटा संविधान थोप भनौँ संशोधन गऱ्यौँ जसो गरी 35, 40, 45 भन्ने जुन हाम्रो एउटा हामी एउटा उमेरको जुन हामी एउटा राखेछौँ त्यसमा हामी लाग्छौँ जम्मै जिल्ला समिति होस् वा प्रतिनिधि सभाले जम्मै यसमा सबैले सहमत टक्राउनु भएको छ तपाईँहरू तपाईँहरूको कार्यकालमा धेरै कामहरू तपाईँले जनताको हितको लागि काम गरिरहेको छ जुन चाहिँ सङ्ग्रामहरू तपाईँले गरिराख्नु भएको छ जुन चाहिँ भूमि नीतिको बारेमा धेरै आन्दोलनहरू चढिदिइरहेको थियो र तपाईँहरूको कार्यकालमा हेर्नु जाँदाखेरि आक्सु कता कतै लाथालिङ्गो भएको पनि देख्न पाइन्छ के भन्न चाहनुहुन्छ हेर्नुहोस् अखिल आसाम गोर्खा छात्रसँग एउटा जुन एउटा ठुलो एउटा भनौँ न एउटा सागर जस्तो महासागर भनौँ अखिल आसाम गोर्खा छात्रसँगमा अब विभिन्न जग्गामा त्यस सागरको मध्ये हामी पनि छौँ र लाग्दैन मलाई कि माने जुन आज अखिल आसाम गोर्खा छात्रसँग केन्द्रीय समितिका अर्जुन छेत्री र नुमल छेत्रीको नेतृत्वमा हामीले जुन सङ्गठन गरी जुन हामी सङ्ग्राम गरिरहेछौँ त्यसमा हामी निश्चय नै हामी सक्सेस भएको छौँ त्यसो गरी हामी त्यस्तो खालको उदाहरण जनमानसमा आज सबैले नै ज्ञातै छ डिब्रुगढ जिल्लाको एकजना एउटा दुई गुट छ भनेर जुन चाहिँ सामाजिक सञ्जालमा धेरै चोगिरहेको कुराहरू डिब्रुगढ भन्ने दुई गुट एक गुट भन्ने हाम्रो कुरा छैन हामी
हामी दिब्रुगढ जिल्ला समिति जिल्ला समिति हो हामी दिब्रुगढ एउटै भने जान्दछु किनभने अखिल असम गोर्खा छात्र संघले प्रत्येक आशुकर्मीलाई हामी उहाँलाई हामी धनुष सम्मान भनौँ उहाँलाई हामी जस्तो खालको उहाँलाई हामीले भनौँ न्याय भनौँ त्यस्तो हामी दिरा दिन्छौँ त्यसो गर्दै हामी कसैलाई नै हामी अखिल असम गोर्खा छात्र संघले कसलाई डाँडा कसलाई काखा र कसलाई पाखा भन्ने चिज त्यो चाहिँ छैन तर पनि अखिल असम गोर्खा छात्रले असमको मा बसोबास गर्ने जम्मै गोर्खाहरूको हितको लागि जुन उहाँलाई निस्वार्थ रूपले जुन उहाँले अरियाना जोगाइरहेको छ त्यसमा निश्चय नै आक्सुले उहाँलाई हामी हामी हाम्रो बिचमा हामी समेट्ने छौँ गणेश लामा र अमर लिम्बूको टोलीलाई पनि तपाईँहरूले स्वागत गर्न चाहनुहुन्छ निश्चय नै हामी हेर्नुहोस् उहाँ गणेश लामा र आज तलमा अमर लिम्बू उहाँ पनि एउटा असम उहाँ डिब्रुगढ जिल्ला बसोबास गर्ने जम्मै गोर्खाहरूको हितको लागि उहाँलाई उहाँले सङ्ग्राम गरिराख्नुपर्छ उहाँले पनि म एज ए आक्सुकर्मी हिसाबमा उहाँले पनि हामी म उहाँलाई म माने उसलाई माने धनुष आदर गर्छु त सम्मान गर्छु किनभने उहाँले पनि उहाँको जुन निष्ठापूर्वक जुन जाति सेवा आग्रहको लागि हामी पनि उहाँलाई धेरै माने खुसी छौँ भनौँ सामाजिक सञ्जालमा धेरै वितर्क चलिरहेको थियो जुन चाहिँ आक्सु र गोर्खा सम्मेलनको जुन चाहिँ वितर्कहरू चलिरहेको थियो जिडिसीको वितर्क चलिरहेको थियो त्यसबिच आक्सुले उयो गरेको थियो जुन चाहिँ गोर्खा सम्मेलनको कुनै एउटा कार्यक्रममा जाने छुइनँ भनेर भनेको थियो र पछि कुराहरू उठाए पनि लिनुभएको थियो र यसचोटि अधिवेशनमा गोर्खा सम्मेलनलाई पनि तपाईँहरूलाई निम्ताउनु हुन्छ कि हेर्नुहोस् अखिल असम गोर्खा छात्र सङ्घले आज असम गोर्खा सम्मेलन भनेर मात्रै होइन सबै हामी हाम्रो जति पनि जातीय सङ्गठन छ उहाँले हामी अखिल असम गोर्खा छात्र सङ्घको केन्द्रीय सिनियर जम्मा हामी निश्चय नै उहाँलाई निम्ताउनु छौँ र उहाँको हामी नाम पनि सन्निवेष्टी गरेछौँ असम नेपाली साहित्य सभा होस् असम गोर्खा सम्मेलन होस् गोर्खा परिसङ्घ होस् असमको बसोबास गर्ने विभिन्न गोर्खाहरूको जति पनि सङ्घ संस्थाहरू छन् सबैले हामी अखिल असम गोर्खा छात्र सङ्घको अधिवेशनमा निश्चय नै हामी निम्ताउनेछौँ सुरज थापाज्यूले पनि मूल सचिवको लागि प्रस्तुति चढाइराख्नु भएको छ भने हाम्रो यस माध्यममा गराउनु भएको छ तपाईँको परिकल्पना के छ निश्चय नै हेर्नुहोस् सबैले नि एउटा हामी अब अखिल असम गोर्खा छात्र सङ्घको आजको र होइन आजभन्दा कमसेकम तकरिबन 20 सालबाट जुन अखिल असम गोर्खा छात्र सङ्घको एउटा छत्रछायामा बसेर जातीय सेवा हामी आग्रहिरहेका छौँ निश्चय नै आगामी दिनमा पनि जातीय सेवा गर्ने सबैको इच्छा हुन्छ र विशेष भनौँ न प्रतिनिधि सभाले यदि चाह्यो भने पुनर्वार म झन् असमको गोर्खाहरूलाई पुनः सेवा गर्नुलाई म प्रस्तुत छु भनौँ र सुरज थापाज्यू मूल सचिव खेल्नुहुन्छ तपाईँ त के भन्न चाहनुहुन्छ हेर्नुहोस् अखिल असम गोर्खा छात्रसँग एउटा हामी एउटा संस्था हो त्यसमा सबैको अधिकार छ मूल सचिव हो सभापति हो सबैले खेल्नु आफ्नो आफ्नो अधिकार छ त्यसमा म र मेरो जिल्ला समितिबाट म भन्नुहोस् मेरो तर आफ्नो आफ्नो जिल्लाबाट उहाँले खेल्दा मलाई त्यसमा भन्नुहोस् के भन्नुपर्ने छैन त्यस्तो उहाँले निश्चय पनि उहाँले जति चाहेको छ भने खेल्न सक्नुहुन्छ आगन्तुक दिनमा विराज लिम्बू कुन चाहिँ पदमा चाहिँ अधिष्ठित हुनेवाला छ खास म त्यस्तो यस्तो पद यो पद भन्ने चाहिँ छैन तर पनि अखिल असम गोर्खा छात्रसँगको को बेनारमा बसे निश्चय नै एउटा म पनि आशावादी छु असमको गोर्खाहरूलाई जब 15-16-20 साल जब सेवा गरेका छन् आउने आगामी दिनहरूमा पनि अखिल असम गोर्खा छात्र सङ्घको बेनार भएर निष्ठापूर्वक असमको जनतालाई सेवा पुऱ्याउँछु भन्ने अहिले माने मन छ भनौँ आक्सुका केन्द्र सभापति अर्जुन छेत्री र नुमल छेत्रीको कार्यकाल कति सफल भए त तपाईँ के भन्न चाहनुहुन्छ हेर्नुहोस् अखिल असम गोर्खा छात्र सङ्घ केन्द्रीय समितिका सम्मान्य सभापति अर्जुन छेत्री र मूल सचिव नोमल छेत्रीको जुन नेतृत्वमा निश्चय नै सफल 100% सफल भन्नुपर्छ किनभने हेर्नुहोस् असममा विभिन्न जस्तो समस्यामाथि हामीले जुन खालको एउटा बुलन्द आवाज उठाएर असमको बसोबास गर्ने 30 लाख गोर्खाहरूको जुन सामाजिक शैक्षिक र राजनैतिक विषयमा जुन हामीले बलिष्ठ कण्ठले हामी उहाँलाई यो वस्तु हामी आवाज उठाइरहेका छौँ र आउने दिनहरूमा विभिन्न समस्यामाथि पनि आवाज उठाउनेछौँ र पुनर्वार नुमल छेत्री र अर्जुन छेत्रीको जुन कार्यकाल 100% सफल भन्नु म चाहन्छु र सामाजिक सञ्जालमा हामी हेर्दाखेरि सभापतिको लागि तपाईँ दिलीप गजुरेल र सुनित छेत्री र यहाँ डिब्रुगढबाट जयराज थापाज्यूको नामहरू आइरहेछ र यी व्यक्तिहरूभित्र चाहिँ को योग्य होला तपाईँले के भन्नुहुन्छ हेर्नुहोस् अखिल असम गोर्खा छात्र सङ्घमा सबै नै अब विभिन्न शाखा
शाखा आञ्चलिक जिल्ला धनुष त्यस्तो खालको सबैले नै एउटा एउटा अभिज्ञता लिएर केन्द्र समितिमा पुग्नु भएको छ सबैको आफ्नो को एउटा अभिज्ञता अभिज्ञताले परिपक्व हुनुहुन्छ त्यसले यस विषयको चुन्नेको दायित्व सम्माननीय प्रतिनिधि वर्गहरुको सम्माननीय प्रतिनिधि वर्गले जलै चुनेर दिनुहुन्छ म त्यसले नै सम्मानपूर्वक सभापति भनेर मान्ने छु र कतै न कतै सामाजिक सञ्जालमा हामीलाई थाहा लाग्दाखेरि यस चोटि भाइटिकामा सरकारी बन्द घोषणा चाहिँ भएको छैन भन्ने कतिपय कमेन्टहरू हामीले भेटेको छौँ र डिब्रुगढ जिल्लाको सभापतिले यसलाई दुर्भाग्यजनक भनेर पनि आख्या दिनुभयो तपाईँ के भन्न चाहनुहुन्छ हेर्नुहोस् भाइटिका भनेर मात्रै होइन आज तारिकमा तपाईँले जुन जान्नुहुन्छ यो विभिन्न सरकारी घरको छ जसमा विभिन्न विभिन्नहरूकोमा सबैमा भाइटिका मात्रै होइन विभिन्नहरूको छठ पूजा अरू भिन्न भिन्नहरूमा पनि प्रायः जस्तोमा दिएको छैन मैले जान्दा छु तर पनि यो सरकारीमा प्रशासनको सरकारको कुरो हो त्यसमा हामी सरकारलाई हामी प्रेसर दिन सक्छौँ उहाँलाई दबाब दिन सक्छौँ तर यो हामी चाहिँ उहाँलाई घोषणा गराउनु त गर्ने नगर्ने गभर्मेन्टको माथि कुरो तर हाम्रो निश्चय नै हामी यसमा यदि म यस विषयमा म स्पेसियली यसो ज्ञात छुइनँ यो दिएन तर पनि यो गरेर नदियो भने यसमा वस्तु त हामी दुर्भाग्य भन्छौँ किनभने आउने दिनमा यसको विषयमा जोर एउटा विरोध हुनेछ गोर्खा अटोनोमस काउन्सिल कहिले तक भेट्छ होला 2024 अघि घोषणा गराउने डङ्गाको चोटमा तपाईँको सभापतिले अर्जुन छेत्रीले भन्नुभएको थियो र 2024 अघि नै गोर्खा अटोनोमस काउन्सिल भेटेको छ कि जनताले हेर्नुहोस् अखिल आसाम गोर्खा छात्र सङ्घको जब लगाउनु जुन अधिकार जुन गोर्खा अटोनोमस काउन्सिल हो अटोनोमस काउन्सिलमा हामी अहिले पनि अटुट छौँ र रहन्छौँ पनि अखिलेश्वर गोर्खासँगले यस जुन जमलोमा जुन अधिकारलाई प्राप्तको लागि आज तारिकमा जुनै खालको मैले सङ्ग्राम गर्नु नपरोस् किन हामी त्यो गरिरहेको छौँ र यो सङ्ग्राम जबसम्म हुँदैन अटोनोमस काउन्सिल हुन्छ तबसम्म हाम्रो सङ्ग्राम माने निरन्तर रूपमा चलिराख्ने छ र सरकारले दिन नदिने छ सरकार पछि कुरो तर पनि हाम्रो सङ्ग्राम हामी जबसम्म जिएसी दिन तबसम्म हाम्रो सङ्ग्राम निरन्तर रूपमा हुनेछ भन्ने हामी भन्न चाहन्छौँ हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँले यतिकै समय हामीलाई दिएको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु र यहाँ हुनुहुन्थ्यो विराज लिम्बू गोर्खा छात्र सङ्घको केन्द्र साङ्गठनिक सचिव उहाँसँग हामी उहाँको वार्ता तपाईँहरूको समूह लिएर आयौँ र गोर्खा वेब टिभी हेरिराख्नु भएको जम्मै दर्शकवृन्दलाई म राजेश लिम्बू यतिमा बिदा दिन चाहन्छु र परवर्ती समयमा विभिन्न प्रकारको वार्ताहरू तपाईँहरूको समूह लिएर आउनेछु